आज जुन उद्देश्यका साथ विचार फाउन्डेसनले यो कार्यक्रम गर्नुभएको छ असाध्यै राम्रो दुनै कामहरू छ यसमा म पनि उपस्थित हुन पाउँदा विचार फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन अहिले क्यान्सर भयमुक्त समाज भनेर यो जनचेतना फैलाउनु भइरहेछ उहाँहरूले हामीले पनि आफ्नो जीवनमा चाहिँ दैनिक जीवनमा चाहिँ खानपिनमादेखि लिएर दैनिक व्यायाम र डिसिप्लिन लाइफ बितायो भने हामी स्वस्थ रहन सक्छौँ र स्वस्थ रह्यो भने चाहिँ हामी आफ्नो लागि पनि केही गर्न सक्छौँ आफ्नो परिवारलाई पनि केही गर्न सक्छौँ र देशलाई पनि केही गर्न सक्छौँ भन्ने उद्देश्य त सबैमा लिनुपर्दछ र यति भन्दै अहिले जुन सहभागिता गर्न लागिरहेछ यो साइकल राउसलाई उहाँलाई शुभकामना दिँदै यस कार्यक्रमले निरन्तरता दिँदै जाओस् भन्दै प्रेसिडेन्टलाई आग्रह पनि गर्न चाहन्छु र सहभागिता यहाँ उपस्थित हुनु पाएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु प्रेसिडेन्टलाई र रिचा फाउन्डेसनलाई धन्यवाद धन्यवाद सङ्गीना वैद्यमा पक्कै पनि क्यान्सर एक्लै तपाईँहरू एक्लै हुनुहुन्न टुगेदर वी क्यान टुगेदर वी विल फाइट अगेन्स्ट क्यान्सर यु आर नट अलोन अब हामी यो साइकल ऱ्यालीको बारेमा अलिकति एक्सप्लेन गरिदिनु हुन र यो रुटहरूको बारेमा र सेफ्टी मेजर्सहरू के अप्नाउनुपर्छ साइकल ऱ्याली अगाडि बढ्ने क्रममा त्यो ब्रिफ गरिदिनु हुन म साइकल सिटी नेटवर्क नेपालबाट सम्यक श्रेष्ठजीलाई अगाडि आएर एक्सप्लेन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हाम्रो रुट यस प्रकारको छ पाटन दरबार स्काईबाट स्टार्ट भएपछि हाम्रो एन्ड पनि यही पाटन दरबार स्काईमै रहेछ रुट चाहिँ पाटन दरबार स्काईबाट स्टार्ट भएर पिन्चोक पुगेर त्यहाँबाट राइट गएर कुबन्डोल हुँदै थापाथली भएर भद्रकाली जाने त्यहाँबाट वान वे हुँदै साइड गेट निक्लेर केशर महल जाने त्यहाँबाट राइट लिएर तरुणबाग भएर भद्रकालीकै भद्रकाली स्ट्रिट हुँदै भद्रकाली आएर त्यहाँबाट साइड गेट भएर अनि सुन्दारा हुँदै त्रिपुरेश्वर निक्लेर त्यहाँबाट थापाथली निक्लेपछि त्यहाँबाट राइट लिएर कुमन्डोल हुँदै पाटन ढोका निक्लेपछि हामी त्यहाँबाट फेरि भित्र हुँदै पाटन दरबार स्क्वायर निक्लिन्छौँ अनि हाम्रो सेफ्टी मेजर्स चाहिँ प्लिज कोअर्डिनेट विथ अस देन सेफ्टीकोले चाहिँ कसैले पनि साइकल अगाडि पछाडि यसरी चलाउने अनि आउट अफ जाने स्टान्सहरू देखाउने त्यही नै हो Woo!